हेलो गाइज वेलकम टु आवर च्यानल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिवेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामी आज 47th क्लासमा छौँ है। र 47th क्लासमा चाहिँ आज हामीले पढ्ने भनेको चाहिँ इन्कम ट्याक्सको एक्सर्साइज हो है। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई यही एक्सर्साइज सल्भ गराउँदै थिएँ। हामीले ट्याक्स बेन्डिङबाट चाहिँ हाम्रो इन्डिभिजुअल अथवा म्यारिडहरूको एनुअल ट्याक्स कसरी निकाल्ने कसरी निकाल्ने भन्ने कुराहरू हेरेको थियौँ र अहिले पनि हामी त्यही प्रब्लम सल्भ गर्छौँ है। अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर म क्वेसन अलिकति लेख्छु अनि त्यस पछाडि त्यसलाई डिस्क्राइब गर्छु है त। क्वेसन नम्बर 13 छ है यो चाहिँ। स्यालेरी अफ आर्म्ड पुलिस पर्सनल in Nepal is 2016 in 2016 हो यो। In 2016 AD with respect to the following tax rate भनेर भनेको छ है। अनि हामीलाई यहाँ एउटा टेबल दिएको छ। यो चाहिँ ट्याक्स बेन्डिङको लागि हो है। यहाँ दिएको टेबल चाहिँ ल यो छ। अनि यहाँनिर यो छ अर्को, यो सँगसँगै अर्को लाइन छ, बिचमा स्वाट्ट काटौँ। एकातिर म्यारिडको लागि एकातिर अनम्यारिडको लागि है। यहाँनिर ट्याक्स रेट र यस्तै ट्याक्स रेट चाहिँ यहाँनिर पनि ल यहाँ पनि यो सबै 2016 को है। ट्याक्स बेन्डिङ ट्याक्स रेट्स 2073 विक्रम सम्वत भनेको छ 2016 को नै हो त्यो है। विक्रम सम्वत 2076 होइन 73 चाहिँ हो। अनि यता पनि विक्रम सम्वत 2073 ट्याक्स रेट्स अनि त्यस पछाडि ट्याक्स बेन्डिङ ल। अनि यहाँनिर कपल विवाहित र अविवाहित। अनि हामीलाई यिनीहरूको ट्याक्स कति कमाइको कति ट्याक्स भन्ने हिसाबले दिएको छ। यसलाई अलिकति माथि सारौँ, यसलाई पनि अलिकति माथि सारौँ। यो छ है। अनि यहाँनिर के भनेको छ, फर्स्ट रुपिज 3 लाख, नेक्स्ट रुपिज 1 लाख, नेक्स्ट रुपिज 4 लाख 1 रुपैयाँदेखि 25 लाखसम्म। अनि ब्यालेन्स एक्सिडिङ रुपिज 25 लाख। यो भयो। यसको 1%, यसको 15%, यसको 25 र यसको 35%। त्यसै गरी यो 1%, 15%, 25% र 35% यो भयो। अनि त्यसै गरी फर्स्ट रुपिज नेक्स्ट 1000, नेक्स्ट रुपिज ब्यालेन्स एक्सिडिङ।
अलि ठाउँ नभेट्ने भयो त यसले त। ल यसलाई चाहिँ लेखौँला। यो भनेको 2 50 छ, 1 अनि आयो 3 50, 1 2 3 र ठाउँ त अलिकति नअट्ने भयो। नेक्स्ट रुपिज 3,50,000 देखि 25 लाखसम्म र ब्यालेन्स एक्सिडिङ 25 लाख। अब यो चार्ट हेरेर चाहिँ हामीले तलपट्टि चाहिँ के दिएको छ भन्दाखेरि हरेक पोस्टको चाहिँ तलबको विवरण दिएको छ मन्थली स्यालेरीको, र हामीलाई केही म्यारिड केही अनम्यारिड खालको पोस्टमा भएका मान्छेहरूको चाहिँ ट्याक्स चाहिँ पत्ता लगाउन भनेको छ। म त्यसको लागि पहिला सुरुमा यो पोस्टको पनि के भन्छ अरे, पोस्ट होइन, पोस्ट भएको मान्छेहरूको तलब कति कति छ मन्थली स्यालेरी त्यसको पनि विवरण लेखिदिन्छु है। पोस्ट monthly salary यो आयो यहाँ। यो आउन खोजेन त यो त। ल मन्थली स्यालेरी पोस्ट अलि ठुलो भएछ, ठिक छ। पहिला सुरुमा हामीलाई दिएको छ इन्सपेक्टर जेनरल अफ पुलिस IGP-APF, अनि त्यस पछाडि डेपुटी इन्सपेक्टर जेनरल अफ पुलिस भनेको DIG, अनि सुपरिन्टेन्डेन्ट अफ पुलिस SP, अनि एडिसनल इन्सपेक्टर जेनरल अफ पुलिस। अनि सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस भनेको SP AIG, र यो चाहिँ रिक्रुट है। यो भनेको भयो 37,390, अनि 30,580, 11,800, योमा चाहिँ 37,390, योमा 32,340 र 28,535 है। यो भनेको छ। अनि हामीलाई अब यहाँनिर तल क्वेसन चाहिँ अब सुरु भयो बल्ल। फाइन्ड द करेन्ट ट्याक्स रेट्स एन्ड टोटल सम अफ एनुअल इन्कम है AI भनेको है, एनुअल इन्कम ट्याक्स टु बी पेड बाई द फलोइङ पर्सन्स। ल हामीलाई यहाँ क्वेसनले चाहिँ दिएको छ है, हामीलाई दुवै खालको विवरण चाहिँ दिइसकेको छ।
अब हामीले पत्ता लगाउनु पर्ने भनेको चाहिँ यसको 11 यिनीहरूले कति तिर्नुपर्छ त हैन, इयरली ट्याक्स कति तिर्नुपर्छ त भनेर सोधेको छ। हामीलाई यहाँनिर लगभग 6वटा जति दिएको छ है। यिनीहरूको चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। म्यारिड र अनम्यारिड दुवै खालको दिएको छ। अनि हामीले चाहिँ त्यसै अनुसार कति के हुन्छ त्यो कुरा चाहिँ आफूले पत्ता लगाएर हामीले फिल गर्नुपर्ने हुन्छ है। भन्नाले त्यो यहाँनिर फिल गर्ने भन्नाले त्यो एक्ज्याक्ट कति आउँछ त ट्याक्स भन्ने कुरा निकाल्नु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले सबैको पहिला सुरुमा मन्थलीदेखि लिएर इयरली स्यालेरी कति हुन्छ पत्ता लगाउँछौँ। अनि इयरली स्यालेरी पत्ता लगाइसके पछाडि त्यसै अनुसार चाहिँ उनीहरूको ट्याक्स कति हुन्छ त्यो चाहिँ हेर्छौँ है त। ल सुरु गरौँ। फर्स्टमा चाहिँ हामीलाई के दिएको छ, म त्यो फर्स्टको क्वेसन चाहिँ सार्छु यहाँ। तेह्र ल सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि फर्स्टमा छ यहाँ क्वेसन, एन अनम्यारिड इन्स्पेक्टर जेनरल अफ पुलिस, अनम्यारिड इन्स्पेक्टर जेनरल अफ पुलिस। ल पहिला सुरुमा हामीले म्याच गर्नु पर्यो। अनम्यारिड भन्ने बित्तिकै कुन लाइनमा जानु पर्यो, यो लाइनमा जानु पर्यो। र इन्स्पेक्टर जेनरल अफ पुलिस भनेको आइजिपी वाला, इन्स्पेक्टर जेनरल अफ पुलिस भनेको यो वाला भयो। यो उसको मन्थली स्यालेरी छ। गिभन मन्थली स्यालेरी इजिकल्स टु कति छ 37,390 छ। र ऊ चाहिँ म्यारिड हो है, म्यारिड हो, अनम्यारिड चाहिँ रहेछ। ल अब मन्थली स्यालेरी भनेको दिएको छ, हामीले एनुअल स्यालेरी देखाउनु पर्यो। स्यालेरी भनेको कति हुने भयो 37,390 टाइम्स 12 भनेको आउने रहेछ कति 4,48,680 यो आयो है। यो आइसके पछाडि अब हामीले यिनीहरूको इन्कम स्ल्याबहरू बनाउनु पर्ने हुन्छ है। इन्कम स्ल्याब बनाउँदा अब कतिवटा बक्स चाहिँ चाहिन्छ अथवा कतिवटा रो चाहिन्छ भन्ने कुरा हेर्नको लागि चाहिँ हामीले एउटा ट्रिक छ हामीसँग, त्यो ट्रिक अपनाउँछौँ है। अब हाम्रो ट्रिक चाहिँ के हो भन्दाखेरि हाम्रो स्यालेरी कति छ, हाम्रो स्यालेरी 4,48,000 छ। अनि हामी अनम्यारिडवाला केस हो भने अनम्यारिड, मैले म्यारिड भनेर यता टिक लगाएँ कि अनम्यारिडतिर जानुपर्ने हो है। यो यता होइन है, यता इन्डिभिजुअलतिर हो है। अनम्यारिड यतापट्टि हो। अनम्यारिडमा चाहिँ 4 लाखवाला कहाँ पर्यो, फर्स्ट यो भन्दा माथि गयो। त्यस पछाडि 3.5 लाख भन्दा पनि माथि गयो हो। 3.5 लाखदेखि 25,000सम्ममा पर्यो भनेपछि यो वाला भाग पर्यो। अब हामीले 3टा स्ल्याब बनाउनु पर्ने रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ है। ल 3टा स्ल्याब बनाउँ त। एउटा टोटलको लागि पनि ठाउँ छोडौँला। ल यो भयो। यसमा स्ल्याबहरू लेखौँला है। अनि यसमा चाहिँ लेखौँला ठ्याक्क कति आयो ट्याक्स भन्ने कुरा। अब सुरुमा यहाँनिर स्ल्याब्स, ट्याक्स रेट्स र ट्याक्स अमाउन्ट है। अब सुरुमा स्ल्याबको फर्स्ट स्ल्याब, सेकेन्ड स्ल्याब र थर्ड स्ल्याब। अनि तलपट्टि तपाईँहरूलाई सजिलोको लागि हो यो चाहिँ एउटा यस्तै खालको एउटा केही बार बनाउनुहोस्, बक्स बनाउनुहोस्, लाइन बनाउनुहोस्, केही बनाउनुहोस्। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ 4,4,8,6,8,0 टोटल रिप्रेजेन्ट गर्छ। अब हामीले फर्स्ट स्ल्याबमा कति राख्ने हो, अनम्यारिडको केस छ। अनम्यारिडमा चाहिँ 2.5 लाखसम्म चाहिँ हामीले पहिला राख्छौँ। कुन रेटमा छ 1%मा छ भने पछाडि 2.5 लाख गयो। 2.5 लाख काउन्ट भइसक्यो है। यसमा 2.5 लाख काउन्ट भइसक्यो। यो भनेको 1% अफ 2.5 लाख, यो भनेको 2500
है 2500 भयो 2500 भयो। त्यस पछाडि 2.5 लाख गयो। अब त्यस पछाडिको नेक्स्ट 1000 वाला केस पनि छ। के अरे नेक्स्ट 1 लाख वाला नेक्स्ट 1 लाख है। नेक्स्ट 1 लाख भनेको 1 लाख नै राख्ने। यो कति हो यसको रेट? यसको रेट चाहिँ छ 15%। यो भनेको 15% अफ यो भयो। यो भनेको 15,000 हुन्छ। 15,000 पछाडि अब कति बाँकी छ? अब हामीसँग कति बाँकी छ त? यो 1 लाख पनि गयो। त्यस पछाडि बाँकी रहेको भनेको पहिला सुरुमा 448680 छ। 448680 माइनस सुरुमा 2.5 लाख गयो। अनि त्यस पछाडि कति गयो? 1 लाख गयो। यो भनेको कति आयो? 98,680। यसको लागि चाहिँ कति जान्छ? 25% जान्छ। भने पछाडि टाइम्स 0.25 भनेको कति आयो? यो भनेको 25% अफ 98,680 भनेको कति आयो? 24,670। टोटलमा कति आयो? टोटलमा 24,670 प्लस 15,000 प्लस 2500 भनेको आयो 42,100। यति आयो है। ल यो चाहिँ हाम्रो एन्सर भयो। अब यस पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ हामीलाई यसरी नै अर्को कुरा दिएको छ। यहाँनिर भन्छ ए म्यारिड एडिसनल इन्स्पेक्टर जेनरल अफ पुलिस। यो भनेको चाहिँ कहाँनिर पुग्यो त? एडिसनल इन्स्पेक्टर जेनरल अफ पुलिस र म्यारिड। एडिसनल इन्स्पेक्टर जेनरल अफ पुलिसको यो छ र ऊ म्यारिड छ भनेपछि यो कपलवाला लाइनमा हेर्नु पर्यो है। अहिले पछि पहिला सुरुमा उसको मन्थली स्यालेरी कति छ? मन्थली स्यालेरी छ 390 र ऊ चाहिँ के हो? म्यारिड हो है। म्यारिड हो भने पछाडि 37,390 म्यारिड हो। ल अब इयरली कति हुने भयो? इयरली स्यालेरी 37,390 टाइम्स 12 भनेको आउने रहेछ 44,8680। अब यस पछाडि हामीलाई इन्कम स्ल्याबमा कति चाहियो त? यो चाहिँ हामीले अहिले पछि तलपट्टि के अरे माथिपट्टि गएर चेक गर्छौँ है। हाम्रो ट्याक्स बेन्डिङमा गएर ल यो भयो। अब ट्याक्स बेन्डिङमा गएर चेक गरौँ। हाम्रो 44,8680 छ है। 4,48,680। 4,48,680 कहाँनिर पर्छ त? यो 2,50,000 भित्रमा पर्छ। यो इन्डिभिजुअल हो। यो यसमा पर्छ। यसमा योभन्दा बाहिर पर्छ। किन भन्दा यो 4 लाख धेरै हो। 4 लाख यहाँसम्म, 4 लाख अझै धेरै यो वाला भागमा पर्ने भयो है। पहिला 3 लाख। ल भने पछाडि हाम्रो फर्स्ट स्ल्याबमा कति आउने भयो? 3 लाख आउने भयो। यहाँ तलपट्टि त्यो बार चाहिँ बनाउन नबिर्सिने है। त्यो बारले के जनाउँछ? 44,8680 जनाउँछ। र अब अरू कुराहरू त मेटाइदिँदा हुन्छ होला। यो कुराहरू चाहिँदैन, बिग्रिन्छ पनि यिनीहरू राख्यो भने। टोटलै त नमेटाएको भए नि हुन्थ्यो। ल अब फर्स्ट स्ल्याबमा 3 लाखको 1% भनेको 1% अफ 3 लाख। यो भनेको कति आयो त? 300 सिधै 3,000। अनि त्यस पछाडि अब 3 लाख गयो। 3 लाख काउन्ट भइसक्यो। अब त्यस पछाडिको 1 लाखको लागि भनेको 4 लाखसम्म पुर्याउनको लागि यो गयो। यो कतिमा? 15%मा गयो। 15% अफ 1 लाख। यो भनेको 15,000सम्म गयो। त्यस पछाडि अब कति बाँकी रह्यो? खासमा टोटलमा यति थियो, तर यहाँनिर कति गइसक्यो? 4 लाख गइसक्यो। भने अब कति रह्यो? 48,680 रुपियाँ बाँकी रह्यो। 48,680
@25%। यो भनेको कति जाने भयो त? यो भनेको 25% अफ 48,680। 25% अफ 48,680। यो भनेको 48,680 भनेको 12,170। अब दुईटालाई जोडाउँ त 12,000 र 15,000 प्लस 3,000 भनेको आउने रहेछ 30,170। दुईटैको कुरा एउटै थियो, सिङ्गल हुँदा त धेरै तिर्नुपर्ने रहेछ है। तलब त एउटै थियो नि, तर सिङ्गल हुँदा धेरै तिर्नुपर्ने रहेछ कपाल हुनुभन्दा। ठिक छ, ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसनमा हामीलाई यस्तै खालको क्वेसन दिएको छ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। यसमा पनि हामीले गर्नुपर्ने काम त त्यही नै हो। यहाँ भनेको छ अ डेपुटी म्यारिड है, म्यारिड डेप्युटी इन्सपेक्टर जेनरल अफ पुलिस। यसमा चाहिँ के छ? म्यारिड भनेको छ है, अनि त्यस पछाडि इन्सपेक्टर जेनरल अफ पुलिस। यसको पहिला मन्थली स्यालेरी हेर्नु पर्यो। मन्थली स्यालेरी छ डेप्युटीको 32,340। अब उसको एनुअल स्यालेरी कति आउने भयो? एनुअल स्यालेरी भनेको 32,340 टाइम्स 12 भनेको 3,88,080 रुपैयाँ। यो भनेको उसको कति भयो? वार्षिक स्यालेरी भयो। अब ऊ त म्यारिड हो, म्यारिडको लागि हामीलाई कुनवाला हेर्नुपर्ने छ? यो कपालवाला हेर्नुपर्ने छ। हेर्नुहोस् है, 3,88,000 भनेको 3 लाखभन्दा धेरै भयो तर 4 लाखभन्दा कम भयो भनेपछि यो भागसम्म चाहिँ हामीले लेख्नुपर्छ। भनेको दुईटा स्ल्याब चाहिँ चाहिने रहेछ। ल दुईटा स्ल्याब बनाउनु पर्यो हैन त। यो गयो दुईटा स्ल्याबको लागि, यो टोटल लेख्नको लागि है। ल अनि यहाँ स्ल्याब्स लेखौँला, अनि यहाँ चाहिँ अर्को बाँकी रहेको के थियो? टोटल चाहिँ यहाँ लेखौँला। ल हेर्नुहोस् है, स्ल्याब्स, ट्याक्स रेट्स र ट्याक्स अमाउन्ट्स। अब उसको फर्स्ट स्ल्याबमा चाहिँ कतिसम्म जान्छ? 3 लाखसम्म जान्छ। यतापट्टि त्यो बार बनाउन चाहिँ नबिर्सिने है। 3,88,000सम्म हो, 3 लाख चाहिँ काउन्ट भयो है। 3 लाख गयो कतिमा? 3 लाख भनेको पहिलो 1% जान्छ भनेको 1% अफ 3 लाख। यो भनेको कति गयो त? यो भनेको गयो 3,000। यो भइसके पछाडि अब नेक्स्ट स्ल्याबमा चाहिँ हाम्रो 3,88,000मा 3 लाखको त माथि काउन्ट भइसक्यो, बाँकी रह्यो 88,080। यो चाहिँ 15%मा जान्छ है। भने पछाडि 88,080 टाइम्स 0.15 भनेको कति हुँदै रहेछ? 13,212। 15% अफ 88,080 है। अब टोटल कति आउने रहेछ? टोटल भनेको त्यही दुईटालाई जोड्ने हो। यो भनेको 3,000 जोड्दाखेरि आयो 16,212। ल यो भयो है, यो भयो। अब यस पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। एन अनम्यारिड सिनियर TENDENT अफ पुलिस। अनम्यारिड भनेको छ है। अनम्यारिड भने पछाडि पहिला त सुपरिन्टेन्डेन्ट, सिनियर सुपरिन्टेन्डेन्टको यो भयो। अनम्यारिडमा यो लाइन हेर्नु पर्यो है, हामीले इन्डिभिजुअलवाला हेर्नु पर्यो। अब हामीले सुरुमा मन्थली चाहिँ हामीले थाहा पायौँ यहाँबाट 30,580। अब यसको एनुअल निकालौँ है।
ल मन्थली मन्थली स्यालेरी कति थियो 30,580 र अब हामीलाई चाहियो एनुअल स्यालेरी भनेको कति भयो 30,580 इन्टु 12 यो भनेको कति आउँछ 30,580 टाइम्स 12 भनेको आउँदो रहेछ 36,69,60 ल यो भनेको 3,66,960 रुपैयाँ अब माथि गएर एकचोटि चेक गरौँ 3 लाख कति 66,000 भनेको 2.5 लाख भन्दा माथि पर्यो त्यसमा 1 लाख जोड्यो 3.5 लाख भन्दा पनि माथि पर्यो भनेपछि 3टा स्ल्याब चाहिने रहेछ है ल 3टा स्ल्याबवाला एउटा कुनै लगिहालौँ यहीँबाट उठाएर ल 3टा स्ल्याब चाहिने हो है यो आयो अनि हाम्रो यो टोटल ब्लक भनेको चाहिँ कति हो यो टोटल ब्लक भनेको भयो 3,66,960 अनि यो नचाहिने कुराहरूलाई यसो मेटाइदिउँ है इन्डिभिजुअलको लागि हो है इन्डिभिजुअलको लागि त यो काम गर्थ्यो यसले तर ठिकै छ केही छैन इन्डिभिजुअलको लागि यसले काम गर्थेन होला यो म्यारिडको लागि थियो ल अनि त्यस पछाडि अब हामीले यहाँनिर फर्स्ट स्ल्याबमा के राख्नु पर्यो फर्स्ट स्ल्याबमा उसको 2.5 लाखसम्मको काउन्ट हुन्छ 2.5 लाखको कति हो 1% हो 1% अफ भनेको 1% अफ 250,123 भनेको आयो 2500 त्यस पछाडि अब नेक्स्ट के छ नेक्स्ट भनेको यहाँसम्म 225 सम्म गयो अब नेक्स्ट 1 लाख भनेको कति गयो 15% अफ होइन यो त उल्टो पो भएछ त 1% र यो चाहिँ 1 लाख 15% यो भनेको 15% अफ 1 लाख यो भनेको कति आयो 15,000 आयो यो आइसके पछाडि अब नेक्स्ट कति रहने भयो त हाम्रो यहाँ साढे सम्म काउन्ट भइसक्यो 3.5 लाखसम्म भयो भने अब 16,960 रुपियाँ बाँकी रह्यो 16,960 @ यो त 25 वाला हो भने पछाडि कति हुने भयो 25% अफ 16,960 भनेको कति भयो 0.25 टाइम्स 16,960 है भनेको आयो 42,40 टोटलमा कति भयो प्लस 15,000 प्लस 2500 भनेको 21,740 टोटल है यो अगाडिको टोटल रहेछ यहाँ ल 21,740 चाहिँ हाम्रो एन्सर भयो जे होस् ल यो कुरा भइहाल्यो अब नेक्स्ट क्वेसन छ नेक्स्ट क्वेसन नम्बर ईमा क्वेसन नम्बर ईमा चाहिँ एन अनम्यारिड superintendent of police अनम्यारिड भनेको छ अनि सुपरिन्टेन्डेन्ट भनेको छ अनम्यारिड र सुपरिन्टेन्डेन्ट भने पछाडि पहिला सुरुमा अनम्यारिडवाला सुपरिन्टेन्डेन्टको कति छ तलब 28,535 अनम्यारिड भने पछाडि यो इन्डिभिजुअलवाला लाइन चेक गर्नु पर्यो ल अघिकै स्ल्याबले काम गर्ने रहेछ अघिको स्ल्याबले काम गर्छ र पहिला मल्टिप्लाई गर्नु पर्यो कति छ उसको तलब छ 28,535 है मन्थलीमा 28,535 अनि इयरलीमा 28,535 टाइम्स 12 भनेको आउँदो रहेछ 3,42,420 योमा हेर्नुहोस् त अब एकचोटि चेक गर्न जाउँ फेरि 42 है 3,42,000 भनेपछि 2.5 लाखमा पर्यो 2.5 लाख भन्दा बढी हो भनेपछि एउटा स्ल्याब आयो त्यस पछाडि 2.5 लाखदेखि 3.5 लाखसम्म भनेको 1 लाखसम्म जाने हो भने पछाडि 3.5 लाखसम्म यो हाम्रो 342 छ भनेपछि यति दुईटा बनाए पुग्ने रहेछ ल
दुईटा वाला स्ल्याब खोजेर तल कपी पेस्ट गर्दा हुन्छ। यो भयो है। यो भइसके पछाडि अब हामीले के गर्नुपर्ने छ त, यति गयो ल, टोटल नि नराखौँ। अब फर्स्ट स्ल्याबमा चाहिँ सिङ्गलवालाको यो अनम्यारिडको लागि फर्स्ट स्ल्याबमा कतिसम्म जान्छ, 2.5 लाखसम्म मात्र जान्छ। भनेपछि 2.5 लाख एट द रेट अफ 1%, यो भनेको 1% अफ 2.5 लाख, यो भनेको आयो 2500। त्यसै गरी अब चाहिँ हामी केमा छौँ, पहिला एउटा 2.5 लाखको ब्लक गइसक्यो। 2.5 लाख पछि अब हामीसँग कति बाँकी रह्यो, 2.5 लाख है। यति टोटल भनेको 342,420 हो। यसमा 2.5 लाख काउन्ट भइसक्यो। भनेपछि बाँकी कति रह्यो, बाँकी रह्यो 92,420। 92,420 कतिमा, 15%मा पऱ्यो यो चाहिँ। यो भनेको 15% अफ 92,420 भनेको कति आयो, यो भनेको आयो 13,863। ल दुईटालाई जोडौँ त, प्लस 2500 गर्दाखेरि आउँदो रहेछ 25,000 कहाँबाट आयो, 2500, यो भनेको 16,363 रुपैयाँ। यो चाहिँ उसको टोटल ट्याक्स भयो है। ल अझै अर्को क्वेसन छ एउटा, क्वेसन नम्बर एफमा यहाँ भनेको छ ए म्यारिड रिक्रुट भनेको छ, म्यारिड रिक्रुट है। र उसको चाहिँ के छ, म्यारिड अनि रिक्रुट भने पछाडि पहिला सुरुमा रिक्रुटको कति छ 11,800, अनि म्यारिड भनेपछि कुनवाला लाइन हेर्नु पर्यो, यो कप्पलवाला लाइन चाहिँ हेर्नु पर्यो है, यो वाला लाइन हेर्नु पर्यो। ल पहिला सुरुमा उसको मन्थली इयरली स्यालेरी झिकाउँ। मन्थली स्यालेरी कति छ, मन्थली स्यालेरी 11,800 थियो क्या सायद, यो भनेको 11,800। अनि इयरलीमा चाहिँ 11,800 टाइम्स 12 भनेको आउँदो रहेछ 1,41,600 है। यो इयरली भयो। अब 1,41,600 केमा पर्छ, म्यारिड छ ऊ। म्यारिड भने पछाडि कहाँसम्म जाने भयो त, म्यारिड भने पछाडि यतापट्टि 1,41,000 भन्छ त यतिमै काम सुरु हुने, काम सकिने भयो है। भने पछाडि हामी फर्स्टमै काम सकाउने भयौँ, फर्स्ट स्ल्याबमै एउटै स्ल्याबमा काम सकिने रहेछ। ल एउटा स्ल्याबको लागि मात्रै बनाऊ है। यो भयो, यो हामी स्ल्याबहरू माथिको इन्फर्मेसन लेखौँला, यसमा टोटल लेखौँला, अनि यसमा चाहिँ हामीले स्ल्याब्स भनेर लेखौँला। अनि यसमा चाहिँ हामीले ट्याक्स लेखौँला कति भयो भनेर। ल यो भयो है। अब सुरुमा स्ल्याब्स एउटा मात्रै छ, स्ल्याब मात्रै लेख्दा हुन्छ। यो भनेको फर्स्टवाला स्ल्याब आयो, यो ट्याक्स रेटको लागि हो र यो ट्याक्स अमाउन्टको लागि हो। ल ट्याक्स रेट कति छ, 1,41,600 एट द रेट अफ कति 1%। यो भनेको 1% अफ 1,41,600 भनेको कति आयो, टाइम्स 0.01 भनेको आउँदो रहेछ 1416। भनेपछि टोटलमा नै 1416 चाहिँ उसले तिर्नुपर्ने रहेछ है। उसको ट्याक्स भनेको यति रहेछ टोटल भनेर तल लेख्न सक्नुहुन्छ। ल यो सँगसँगै हाम्रो इन्कम ट्याक्सवाला पार्ट पनि सकियो। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी सेल्स ट्याक्स अथवा ट्रेड ट्याक्सको बारेमा पढ्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। तपाईँहरूले चाहिँ अब घरमा बसेर पढ्नुहोस् है, सेल्स ट्याक्सको बारेमा पनि नयाँ कुराहरू के छ हेर्नुहोस्। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98,495,95,895 सजिलो नम्बर छ। नम्बर कण्ठ भएन भने तल डिस्क्रिप्सनमा पनि दिएको छ। साथसाथै डिस्क्रिप्सनमा अरू पनि कुराहरू छ, एकचोटि हेर्न सक्नुहुन्छ है। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।